Hello everyone, welcome to Nepal Online School. आज हामी स्कलरशिप लेटर कसरी लेख्ने र यो के हो र यसको एक्जाम्पलहरू यो भिडियोमा हेर्न जाँदैछौँ है त। अब फर्स्टमा स्कलरशिप लेटर किन लेखिन्छ भन्ने कुरा नै हेरौँ न हैन। जब तपाईलाई कुनै फाइनान्शियल एड चाहिन्छ, तपाई कुनै इन्स्टिट्युसनमा पढ्दै हुनुहुन्छ र त्यहाँ एप्लाई गर्दाखेरि तपाई चाहिँ यदि तपाई वर्दी हुनुहुन्छ, तपाई चाहिँ त्यो फाइनान्शियल एड को लागि वर्दी हुनुहुन्छ भनेदेखि तपाईले स्कलरशिप लेटर लेखेर चाहिँ तपाईले मलाई चाहिँ स्कलरशिप चाहियो, छात्रवृत्ति चाहियो भनेर लेख्नुहुन्छ है। त्यो हो स्कलरशिप लेटर भनेको। भन्नुको मतलब यो के हो त, एउटा फर्मल लेटर हो जुन चाहिँ तपाईले इन्स्टिट्युसनलाई लेख्नुहुन्छ, स्कलरशिप डिपार्टमेन्ट अथवा के त एकाउन्टेन्ट को हेर्ने डिपार्टमेन्टलाई लेख्नुहुन्छ है त। ओके, सो फर्स्टमा स्कलरशिप लेटर लेख्दाखेरि के कुरा ध्यान दिनुपर्छ त भन्ने कुरा हेरौँ। फर्स्ट वान इज यु हेभ टु नो वाइ यु आर गुड म्याच फर द स्कलरशिप हैन। त्यो स्कलरशिपको लागि तपाईलाई नै त किन दिने त भन्ने कुरा तपाईले चाहिँ थाहा पाउनुपर्छ। तपाई चाहिँ वर्दी स्टुडेन्ट हुनुहुन्छ, मैले अघि नै भने तपाई पढाइमा राम्रो हुनुहुन्छ, एकाडेमिक फिल्डमा हैन, अरु कुरामा पनि तपाईले धेरै अचिभमेन्ट गर्नुभएको छ भनेदेखि तपाई चाहिँ स्कलरशिपको लागि गुड म्याच हुनुहुन्छ होला हैन। नत्र अब के त एक्जाममा पनि राम्रो गर्नुहुन्न, सो तपाईको चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटी पनि खासै केही छैन भनेदेखि तपाईले चाहिँ स्कलरशिप लेटर लेखेर मात्रै तपाईलाई स्कलरशिप त आउने हैन। सो तपाईले थाहा पाउनुपर्छ वाइ यु आर वर्दी भनेर। त्यसपछि सेकेन्डमा फर्मल टोन अभियसली युज गर्नै पर्यो। हामीले फर्मल टोन भनेर बिजनेस लेटरमा पनि कुरा गरेका छौं। सो त्यसपछि क्लियर स्ट्रक्चर हुनु पर्यो। तपाईले फर्स्टमा आफ्नो के त इन्ट्रोडक्सन दिने, त्यसपछि म चाहिँ यो स्कलरशिपको लागि एप्लाई गर्दैछु भन्ने, त्यसपछि किन चाहिँ मलाई यो स्कलरशिप चाहियो त र मैले के गरे त अहिलेसम्म र मेरो फ्युचर प्लान के छ भन्ने, यस्तो कुरा गर्ने। एन्ड द नेक्स्ट थिङ इज चेक फर स्पेलिङ इरर्स अर ग्रामेटिकल इरर है, यो कुरा त भन्नै परेन। र अर्को भनेको एजुकेसन एन्ड अचिभमेन्ट, अघि पनि भने, र फ्युचर प्लान के छ भन्ने कुरा चाहिँ तपाईले फर्स्टमै आफूले लिस्ट आउट गर्नु पर्यो, ब्रेनस्टर्म गर्नु पर्यो। ओके, यो कुरा चाहिँ म स्कलरशिप लेटरमा हाल्छु है, यसले चाहिँ मेरो स्कलरशिप लेटरलाई अझै स्ट्रङ बनाउँछ भन्ने कुरा जान्नुपर्छ है त। ओके, र यहाँनिर एउटा सानो टिप्स के छ भन्दाखेरि स्टार्ट विथ अ हुक भनेर भनेको छु है। मैले एसे राइटिङको इन्ट्रोडक्सनमा पनि यही कुरा गरेको थिएँ है त। सो फर्स्ट लाइन हैन, जुन चाहिँ हुक भनेर भनेको छु त्यो नै तपाईले एकदमै क्याची लेख्नु भयो, ग्र्याबिङ लेख्नु भयो भनेदेखि अरु लेटर पनि पढौं लाग्छ नि त। हो, त्यही भएर स्टार्ट विथ अ हुक भनेको। त्यसपछि बी पर्सनल भनेर भनेको छु। अब तपाईले कुनै एउटा इन्स्टिट्युसन, एजुकेसनल इन्स्टिट्युटमा एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि तपाईले त्यहाँनेरि अब आफ्नो कभर लेटर पनि सबमिट गर्नुहुन्छ र त्यो भन्दा अरु तपाईलाई जान्ने कुरा हुँदैन। सो तपाईले चाहिँ हैन आफ्नो के त पर्सनल कुराहरु जसले चाहिँ तपाईलाई अझै बढी चिनाउँछ त्यस्तो कुरा गर्नुभयो भनेदेखि चाहिँ ओके, स्कलरशिप दिने मान्छेहरुले पनि तपाईलाई चाहिँ बुझ्न सक्छ के। सो द्याट्स वाइ मैले चाहिँ बी पर्सनल भनेर एउटा टिप्स दिएँ है त। सो अब अर्कोमा मैले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ प्याराग्राफ भनेर भने। सो यही नै फर्स्ट प्याराग्राफमा यही नै लेख्नुपर्छ, सेकेन्ड प्याराग्राफमा यही नै लेख्नुपर्छ भन्ने कुरा हैन। तर यो लेख्नु भयो भने चाहिँ एउटा चाहिँ मैले त पाथवे है, मैले चाहिँ एउटा पाथ मात्रै तपाईलाई देखाएको हो है त, यसरी लेख्न सक्नुहुन्छ भनेर। सो फर्स्ट प्याराग्राफमा आइडेन्टिफाई व्हाट यु आर एप्लाइङ फर, तपाईको के त इन्ट्रोडक्सन दिने र तपाई चाहिँ कुन चाहिँ स्कलरशिपलाई एप्लाई गर्दै हुनुहुन्छ भन्ने कुरा गर्ने। र सेकेन्डमा एक्सप्लेन योर गोल्स भनेर भनेको छु सेकेन्ड प्याराग्राफमा। अब सेकेन्ड प्याराग्राफमा म चाहिँ यो डिग्रीको लागि एप्लाई गर्दैछु, तपाईको कलेजमा मलाई यसमा इन्ट्रेस्ट छ, मैले अहिलेसम्म यति गरे भन्ने कुरा गर्ने। सो थर्ड प्याराग्राफमा टक अबाउट योरसेल्फ भनेर भनेको छु। यो चाहिँ मैले माथि भनेको बी पर्सनलसँग कनेक्ट हुन्छ। यो चाहिँ अब तपाईले स्कुल लाइफमा के गर्नुभयो, एक्स्ट्रा करिकुलर एक्टिभिटी के गर्नुभयो, आफ्नो कम्युनिटीमा तपाईले के कन्ट्रिब्युसन दिनुभयो, के रेस्पोन्सिबिलिटी ह्यान्डल गर्नुभयो है, यसको बारेमा चाहिँ थर्ड प्याराग्राफमा लेख्न सक्नुहुन्छ। र फाइनली फोर्थ प्याराग्राफमा तपाई चाहिँ फाइनली यो स्कलरशिपको लागि किन र कसरी वर्दी हुनुहुन्छ त र तपाईलाई दियो भनेदेखि हैन यो स्कलरशिपको फुल्ली युटिलाइजेसन किन हुन्छ त भन्ने कुरा फोर्थ प्याराग्राफमा लेख्न सक्नुहुनेछ।
सो फोर्थ प्याराग्राफमा मैले तपाईको रिक्वायरमेन्टहरु सबै पूरा गरे र म वर्दी स्टुडेन्ट पनि छु, म मेहनती स्टुडेन्ट पनि छु। यो स्कलरशिप मैले पाएँ भनेदेखि यसको फुल्ली युटिलाइजेसन म गर्नेछु भनेर एकदमै कन्भिन्सिङ रूपमा लेख्न सक्नुहुनेछ है त। यो भयो हाम्रो स्कलरशिप लेटरको कुराहरु। अब एउटा स्याम्पल हेरौं कसरी स्कलरशिप लेटर लेख्न सकिन्छ त भनेर। सो फर्स्टमा तपाईले के लेख्नुहुन्छ त नेम अफ एप्लिकेन्ट र एड्रेस अफ एप्लिकेन्ट है त टप लेफ्टमा। सो यहाँनेरि नेम अफ एप्लिकेन्ट, कुमार मगर, त्यसपछि एड्रेस अफ एप्लिकेन्ट सिटी हैन स्टेट जिप कोडहरु दिनुहुन्छ। काठमाडौँ नेपाल भनेर लेखे। त्यसपछि तपाईले के लेख्नुहुन्छ त डेट लेख्नुहुन्छ 21 जुन 2007। त्यसपछि अब नेम अफ हेड अफ स्कलरशिप कमिटी लेख्नुहुन्छ, स्कलरशिप कमिटीको हेडको नाम। सो त्यसपछि के लेख्नुहुन्छ त कुन चाहिँ इन्स्टिट्युट हो त, कुन चाहिँ युनिभर्सिटी हो त, कुन कलेज हो त त्यो लेख्नुहुन्छ। काठमाडौँ युनिभर्सिटी, त्यसपछि युनिभर्सिटीको एड्रेस। ओके यति लेखेपछि तपाईले अब टाइटल पनि लेख्न सक्नुहुन्छ है त। कभर लेटर फर अब स्कलरशिपको नाम पनि धेरै प्रकारको होला हैन। अब स्कलरशिपलाई पनि नाम दिएको होला। सो तपाईले चाहिँ स्कलरशिपको नाम पनि दिन सक्नुहुन्छ। जस्तै कभर लेटर फर एउटा कुनै स्कलरशिपको नाम, जस्तै कभर लेटर फर एबीसी युथ स्कलरशिप भनौं न। स्कलरशिप एप्लिकेसन भनेर लेखे मैले। त्यसपछि तपाईले सैल्युटेसन दिनुहुन्छ डियर भनेर, डियर। अब नेम अफ हेड अफ स्कलरशिप कमिटी जुन चाहिँ हाम्रो माथि मैले के लेखेको थिएँ शान्ता राव भनेर लेखेको थिएँ, डियर मिस्टर राव भनेर लेख्छु मैले। अब मैले लेख्न सुरु गर्छु है त। फर्स्टमा मैले के भनेको थिएँ त भन्दाखेरि अब तपाईले कुन चाहिँ स्कलरशिपको लागि एप्लाई गर्दै हुनुहुन्छ र तपाईले के कुरा गर्नुभयो र यो स्कलरशिप किन तपाईलाई चाहिन्छ भन्ने कुरा लेख्नु पर्यो। ओके म सरल लेख्छु, त्यसपछि एकचोटी हामी पढौं है त।
ओके, फर्स्ट प्याराग्राफ मैले के लेखेँ त एकचोटि हेरौँ। I am submitting this application for the ABC Youth Scholarship to further my education in environmental studies. I have studied for 2 years in Pokhara University and require financial assistance to complete my degree in environmental science. I have worked part-time in a recycling center for the past 2 years and wish to work in the field of environmental sustainability. However, I need a degree to advance in this field. So, फर्स्ट प्याराग्राफमा हामीले के लेख्यौँ त भन्दाखेरि म यो स्कलरसिपको लागि एप्लाई गर्न चाहन्छु। के त इन्भाइरोमेन्टल स्टडिजमा मेरो एजुकेसनलाई अगाडि लैजान चाहन्छु। मैले पोखरा युनिभर्सिटीबाट 2 वर्ष पढेँ र मलाई फाइनेन्सियल एसिस्टेन्स चाहियो अब मेरो डिग्री कम्प्लिट गर्नको लागि, र म 2 वर्षदेखि हैन रिसाइक्लिङ सेन्टरमा काम गर्दैछु र मलाई यही फिल्डमा धेरै कामहरू गर्नु छ। त्यसकारणले मलाई यो फिल्डमा डिग्री चाहिएको छ। द्याट्स वाइ आई निड अ फाइनेन्सियल एसिस्टेन्स भनेर भनिन् फर्स्टमा, हैन मलाई चाहिँ चाहियो किन त भन्ने कुरा भयो। अब हामी कुरा गर्छौँ अहिलेसम्म यो फिल्डमा मैले के काम गरेँ त, त्यतिकै त मलाई किन दिने त यो स्कलरसिप, म यो स्कलरसिपको लागि वर्दी छु त भन्ने कुरा अब म गर्छु है त। सो मैले सेकेन्ड प्याराग्राफमा के लेखेँ हेरौँ एकचोटि। I spent the last 2 years of high school volunteering in a waste management facility in the city and have gained a lot of experience in the field. I won an award for creative management for recycling plastic water bottles. My goal is to work to have an impact on many environmental issues such as solar power, wind power, as well as waste management. सो मैले अहिलेसम्म के गरेँ त यो इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको फिल्डमा भनेर कुरा गरेँ र मेरो अब गोल के छ त भनेर भन्दाखेरि अब मेरो गोल सोलर पावर, विन्ड पावर र वेस्ट म्यानेजमेन्टमा पनि मेरो काम गर्नु छ, यसमा पनि इम्प्याक्ट ल्याउनु छ भनेर मैले भने। ठिक छ, अब म कुरा गर्छु कि यदि मैले यो स्कलरसिप पाएँ भनेदेखि म के गर्छु त भन्ने कुरा अब म गर्छु है त। अब चाहिँ म इफ आई एम फर्चुनेट इनफ टु रिसिभ दिस स्कलरसिप भनेर म सुरु गर्छु र गर्छु है त। ल यो पनि हेरौँ।
ओके, अब मैले थर्ड प्याराग्राफमा लेखेँ, If I am fortunate enough to receive the scholarship, I will finish my degree to qualify a job in a company that promotes sustainability in their business ethic. My father died 5 years ago, and I was able to pay my first 2 years at university with the insurance money. But my mother is no longer able to support my university tuition भनेर मैले लेखेँ है त। सो मैले थोरै एउटा इमोसनल टच पनि दिएँ है। सो यो पनि तपाईँले एड गर्न सक्नुहुन्छ है यदि कन्डिसन एप्लाई छ भनेदेखि। मैले ओके, यदि मैले यो स्कलरसिप पाएँ भनेदेखि म चाहिँ अब मेरो डिग्री फिनिस गरेर हैन जब गर्थेँ र मलाई यो समस्या छ भनेर पनि मैले थोरै इमोसनल टच पनि दिएँ। सो लास्टमा अब तपाईले थ्याङ्क यू फर कन्सिडरिङ माई एप्लिकेसन भनेर लेख्न सक्नुहुन्छ। ओके, र मैले लास्टमा लेखेँ थ्याङ्क यू फर कन्सिडरिङ माई एप्लिकेसन। I have enclosed a recommendation letter from my university teacher along with the application form and my transcripts. I hope to hear from you soon. I can be reached at फोन नम्बर दिने or तपाईले इमेल दिन सक्नुहुन्छ। र लास्टमा sincerely भनेर you can have your signature है, यहाँनिर सिग्नेचर दिन सक्नुहुन्छ। देन यो राइट योर नेम, मैले माथि के नाम लेखेको थिएँ, कुमार मगर लेखेको थिएँ, कुमार मगर है, यसरी लेख्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो स्कलरशिप लेटर भयो। ओके, हामीले यसरी लेख्न सक्छौं। अब यसमा तपाईले आफैले डिफ्रेन्ट कुराहरु पनि एड गर्न सक्नुहुन्छ है त। अब सो मैले भने यो कुराहरु है, यहाँनिर अब तपाईले यो पोइन्टहरुलाई पनि याद गर्नु होला। के कुरा चाहिँ तपाईले याद राख्नुपर्छ स्कलरशिप लेख्दाखेरि बिर्सिनै नहुने कुराहरु। किन तपाईलाई स्कलरशिप चाहियो, तपाईको अचिभमेन्ट के छ, तपाईले अहिलेसम्म के गर्नुभयो, र स्कलरशिप पायो भने तपाईले के गर्नुहुन्छ, किन तपाई वर्दी हुनुहुन्छ भन्ने कुरा चाहिँ यो मस्ट मेन्सन है। सो यो कुरा भयो स्कलरशिप लेटरको लागि। अब यो भिडियो कस्तो लाग्यो, आशा छ तपाईले बुझ्नु भयो होला। यदि केही समस्या छ भनेदेखि यु क्यान कमेन्ट डाउन, नबुझ्नु भएको छ भने यु क्यान कल अस एट 9849595895 मा। त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु। थ्यांक यू सो मच फर watching. Until next time, goodbye, keep learning. Jai Chandra Surya. Peace.